नमस्कार मित्रहरू, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको एउटा मोडेल लिएर उपस्थित भएको छु। कृपया अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। राष्ट्रिय अनुसन्धान विभाग जस अन्तर्गत प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र हुन्छ। प्रथम पत्र र द्वितीय पत्र एकैचोटि हुनेछ। सामान्य ज्ञान प्रथम पत्रमा र बौद्धिक प्रश्न आइक्यू हुनेछ। त्यसै गरी द्वितीय पत्रमा चाहिँ नेपाली, अङ्ग्रेजी र गणित हुनेछ। जस अन्तर्गत प्रथम पत्रमा सामान्य ज्ञानबाट तपाईँलाई 50वटा प्रश्न सोध्नेछ, जसको अङ्कबार 100 हुनेछ। 50वटामा जस अन्तर्गत तपाईँको 15वटा आइक्यू सोध्नेछ। बौद्धिक प्रश्न अथवा बौद्धिक प्रश्नहरू 15वटा सोध्नेछ। त्यसै गरी सामान्य ज्ञान भनेर 35वटा सोध्नेछ। टोटल 50वटा भयो। 50को 2 एउटा प्रश्नको 2 अङ्क बार भएर तपाईँको 100 मार्क्सको हुनेछ। उत्तीर्णाङ्क तपाईँको 40 हुनेछ। त्यसै गरी तपाईँको समय भनेको 1 घन्टा हुनेछ। द्वितीय प्रश्न हामीले यस मोडेल पछाडि राख्नेछौँ। प्रथम पत्रको मोडेल चाहिँ हामी यस प्रकार राख्नेछौँ। अन्त्यसम्म हेरिदिनु होला। प्रश्न नम्बर 1, राष्ट्रिय अनुसन्धान विभागको स्थापना कुन ऐन अन्तर्गत भएको हो? राष्ट्रिय अनुसन्धान विभागको स्थापना कुन ऐन अन्तर्गत भएको हो? अप्सनहरू छ। ए, सुरक्षा ऐन 2042, राष्ट्रिय अनुसन्धान ऐन 2049, सीमा छ नेपाल विशेष सेवा ऐन 2042 र अप्सन डी छ माथिका सबै। यसको सही एन्सर चाहिँ सी। प्रश्न नम्बर 2, नेपालको इतिहासमा विभिन्न वंशका प्रथम राजाहरू बीच जोडा मिलाउनु भनेको छ। कर्णात वंश, मल्ल वंश, किराँती वंश, सूर्य वंश। अब कुन कुन अन्तर्गत पर्छन्? यसको सही एन्सर चाहिँ ए, 1 को 2 भनेको कर्णात वंशी भनेको न्यायदेव, बी को 1 भनेको मल्ल वंशी भनेको अरिदेव मल्ल, सी को किराँती वंश भनेको यलम्बर, किराँती वंश भनेर यलम्बर, डी को भूमिवर्मा, सूर्यवंशी भनेको भूमिवर्मा है। प्रश्न नम्बर 13, नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरेको थियो भनेको छ। श्रावण 1 गतेदेखि तपाईँको आर्थिक वर्ष सुरु गर्न लागि कहिलेदेखि भनेको छ। यो चाहिँ आगामी वर्ष 2009 र 2010, आर्थिक वर्ष 2009 र 10बाट चाहिँ श्रावण 1 गतेदेखि यो चाहिँ आर्थिक वर्ष सुचारू गरिएको थियो। 15औं पञ्चवर्षीय योजनाको आधार पत्रमा औसत आयु कति वर्ष पुर्याउने लक्ष्य गरेको छ? यसको सही एन्सर हो सी, 71.2। प्रश्न नम्बर हामी 5मा छौँ। भारतीय क्रिकेटर युवराज सिंहद्वारा सबै खाले क्रिकेट खेलबाट कहिले सन्यास लिएका थिए? प्रश्न नम्बर 5को अप्सनहरू छ। 2019 जुन 5, 2019 जुन 10, 2019 जुलाई 5, 2019 जुलाई 10। यसको सही एन्सर हो 2019 जुन 10। प्रश्न नम्बर हामी 6मा छौँ। तल दिएका भनाइ कुन ठिक छ भनेको छ। नेपाली भाषाको पहिलो चलचित्र आमा हो। नेवारी भाषाको पहिलो चलचित्र सिलु हो। अप्सनहरू छ। ए ठिक, 2 बेठिक, ए ठिक, 1 बेठिक, 2 ठिक, 2 बेठिक, 2 ठिक। 6को सही एन्सर चाहिँ अप्सन बी, 1 बेठिक, 2 ठिक। नेवारीको सिलु ठिक हो र नेपाली भाषाको पहिलो चलचित्र चाहिँ सत्य हरिचन्द्र हो, आमा होइन है। नेपालमा बनेको चाहिँ आमा हो। प्रश्न नम्बर 7, सही जोडा मिलाउनुहोस् भनेको छ। राजमार्ग र राष्ट्रिय कोड छ। रत्न राजमार्ग, राप्ती राजमार्ग, सगरमाथा राजमार्ग, सिद्धार्थ राजमार्ग। अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। यसको सही एन्सर चाहिँ ए हो, 7 को ए।
1 को ए रत्न राजमार्ग 12, बी को 2 राप्ती राजमार्ग 11, त्यसै गरी सी को 4 सगरमाथा राजमार्ग 9, सिद्धार्थ राजमार्ग 10 है, S10। नेपाल सरकारले घोषणा गरेको मितिका आधारमा निम्नमध्ये सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू छ मकालु बरुण राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज, खप्लत राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर चाहिँ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पछि स्थापना गरेको राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 9 मा छौँ हामी। नेपालको पहिलो सरकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थाको स्थापना कहिले भएको थियो? नेपालको पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थाको स्थापना कहिले भएको थियो? यसको सही एन्सर चाहिँ विक्रम सम्वत 2020 चैत्र 20 गते भएको थियो। हामी 10औं प्रश्नमा छौँ। 15औं पञ्चवर्षीय योजनाको आधार पत्रमा मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ? यसको अप्सनहरू छ 0.574, बीमा 0.585, सीमा छ 0.624, डीमा छ 0.654। यसको सही एन्सर हो 0.624, 0.624। प्रश्न नम्बर 11 जोडा मिलाउनु भनेको छ। नन्दन ताल, बेगनास ताल, दामोदर ताल, गङ्गासागर ताल। नन्दन ताल तपाईँको पाल्पा, बेगनास ताल कास्की, दामोदर कुण्ड मुस्ताङ अनि गङ्गा धनुषा है, गङ्गासागर धनुषा। यसको आफै एन्सर हेर्नु होला। 12 को राष्ट्रिय सङ्घको दिगो विकास समाधान सञ्जालले सार्वजनिक गरेको सन् 2019 को विश्व खुसी सूचाङ्कमा सार्क राष्ट्रहरूको स्थान बीच अब जोडा मिलाउनु भनेको छ। नेपाल कति नम्बरमा पर्छ? त्यसै गरी बङ्गलादेश हुन्छ, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का। यसको अप्सनहरूकोमा रहेको छ। यसको सही एन्सर ए को 3, बी को 1, सी को 5, डी को 2, ई को 4। ए को 3 भनेको नेपालको 3 100%, 100औं स्थान। बी को 1 बी भनेको भारत 140, सी को 5 भनेको बङ्गलादेशको 5 135, डी को 2 पाकिस्तान भनेको 75, पाकिस्तान एकदम सानो रहेछ, कम रहेछ। अनि ई को 4 ई भनेको श्रीलङ्काको 130 है। प्रश्न नम्बर 13 जोडा मिलाऊ भनेको छ। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका भयो। हिमाल पारीको जिल्ला भनेको मनाङ मुस्ताङ भइहाल्यो। महाकाली पारीको गाविस भनेको दोधारा भइहाल्यो। सात कुण्डको जिल्ला यसको रसुवा है, कुन मिल्छ त्यही एन्सर लगाइदिनु होला। 14 नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिल्लो क्रममा देखाएका मध्ये कुन क्रम सही छ भनेको छ? भीमसेन थापा भइहाल्यो। माथिको लास्टका दुईवटा चाहिँ फाल्टु भइसक्यो है। भीमसेन थापा, माधव बरसिंह थापा, फतेजङ शाह, जङ्गबहादुर राणा। बीमा भीमसेन थापा, फतेजङ शाह, माधव र फतेजङमा कुन हो भन्ने कुरा हो। यसको सही एन्सर हो माधवभन्दा पहिला फतेजङ थिए, त्यही भएर बी एन्सर चाहिँ सही है। 14 को बी। 15 को पूर्व खोला जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? पुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? यसको सही एन्सर चाहिँ अप्सनहरूमा छ सोलुखुम्बु। कुन जिल्लामा रहेको? सोलुखुम्बु लेखेको छ। अनि इलाम, झापा, तेह्रथुम। यसको सही एन्सर हो इलाममा। पुवा खोला जलविद्युत आयोजना इलाममा छ। तलका मध्ये कुन भनाइ सही छ भनेको छ?
कचेवा पर्व कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मनाइन्छ। माता तीर्थ औँसी वैशाख शुक्ल औँसी दिन मनाइन्छ। सुखरात्रि पर्व फागुन पूर्णिमालाई बिचमा पारी 3 दिनसम्म मनाइन्छ। अक्षय तृतीय वैशाख शुक्ल तृतीय दिन पर्दछ भनेको छ। यसको 16 को सही एन्सर हो 1, 2 र 4 सही, 3 गलत। 3 गलत मात्रै, अरू सबै सही छ है। भाषा अनुवाद परिषदको स्थापना कहिले भएको थियो? भाषा अनुवाद परिषदको स्थापना चाहिँ तपाईँको विक्रम सम्वत 1994 मा भएको थियो। हामी 18औं प्रश्नमा छौँ। गुम्बा मन्दिर घर आदिका भित्तामा बनाइने चित्रलाई के भनिन्छ? गुम्बा मन्दिर घर आदि भित्तामा बनाउने चित्रलाई भित्ते चित्र भनिन्छ। यसको सही एन्सर चाहिँ सी। नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकारहरू को हुन् भनेको छ? लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम। यसको सही एन्सरै त्यही हो है। त्यसै गरी हामी 20औं प्रश्नमा छौँ। गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन कहिले भएको थियो? गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन कहिले भएको थियो भनेको छ। यसको 20 को सही एन्सर चाहिँ 1955 अगस्त 27। 1955 अगस्त 27 मा चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन भएको थियो है। नेपालले सर्वप्रथम कुन राष्ट्रसँग हवाई सम्झौता गरेको थियो? भारतै होला है। यसको सही एन्सर चाहिँ बी, भारत। पशुपतिनाथमा विभिन्न व्यक्तिको योगदान तलका मध्ये जोडा मिलाउने भनेको छ। पशुपतिनाथलाई राजमान्यता दिने अंशभरमा यो ठिकै हो। भत्त पुजारी राख्ने चलन भनेको सुसुप्त, यो गलत हो। भत्त पुजारी राख्ने भनेको 22 को सुसुप्त। भत्त पुजारी राख्ने चलन चलाउने। पशुपतिनाथको वर्तमान मूर्ति बनाउने जय शिवदेव। पशुपतिनाथलाई स्वर्णमय बनाउने भास्कर वर्मा। यसको 22 को सही एन्सर चाहिँ सी। पशुपतिनाथको वर्तमान मूर्ति बनाउने जय शिवदेव होइनछन् है, यो गलत छ। भत्त पुजारी राख्ने चलन चाहिँ सुपुष्प। हामी 23औं प्रश्नमा छौँ। खेल र खेलाडी सम्बन्धी जोडा मिलाउनुहोस् भनेको छ। फुटबल, क्रिकेट, टेक्वान्डो, पौडी। पौडीमा गौरीका सिंह भइसक्यो है। फुटबलमा तपाईँको फुटबल भनेको शक्ति गौचन हैन, फुटबल भनेको नवयुग श्रेष्ठ। क्रिकेट शक्ति गौचन। टेक्वान्डोको दीपक बिष्ट। पौडीको गौरीका सिंह त भइसक्यो। यसको सही एन्सर चाहिँ बी। इस्लाम धर्मावलम्बीहरूको विवाह संस्कारलाई के भनिन्छ? इस्लाम धर्मावलम्बीहरूको विवाह संस्कारलाई के भनिन्छ? अप्सनहरूमा छ निकाह, बजार, औलिया, दोजबर। यसको सही एन्सर चाहिँ ए, निकाह। इस्लाम धर्मावलम्बीहरूको विवाह संस्कारलाई निवाह भनिन्छ है, निकाह भनिन्छ है। वरिष्ठ साहित्यकार मदनमणि क्षितिजका निम्न कृति बीच जोडा मिलाई उपर्युक्त कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। माधवी, त्यो युग, बर्लिन डायरीका पाना, ग्यास च्याम्बरको मृत्यु। यसको सही एन्सर चाहिँ बी हो है। यसको सही एन्सर चाहिँ बी। अब हामी 26औं प्रश्नमा छौँ। तलका कथन अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालको सबैभन्दा पुरानो मूर्ति पशुपतिनाथको विरूपाक्षको मूर्ति हो भनेको छ।
पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेव ओखलढुङ्गामा पर्छ। यसको अप्सनहरू छ 1 र 2 दुवै सही, 102 गलत, 1 र 2 दुवै गलत, 1 गलत 2 सही भनेको छ। हलेसी मन्दिर चाहिँ खोटाङमा पर्छ, ओखलढुङ्गामा होइन, 2 बिग्रिहाल्यो है। सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको हो, पशुपतिमा पर्ने भनेको। 26 को सही एन्सर चाहिँ 102 गलत भनेको बी, 26 को बी सही है। हामी 27औं प्रश्नमा छौँ। नेपाल निर्माणधीन जलविद्युत आयोजना, यसको क्षमता र स्थानबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। जलविद्युत आयोजना माथिल्लो तामाकोसी कति क्षमता छ, त्यसपछि कुन जिल्लामा पर्छ भनेको छ। चमेलिया नदी, चमेलिया जलविद्युत कतिमा पर्छ। त्यसै गरी यसको राहुघाट सान्जेन, अब यसको सही एन्सर चाहिँ 27 को सही एन्सर चाहिँ बी, ए को आइबी। माथिल्लो तामाकोसी म्याग्दी जिल्लामा पर्दो रहेछ। अनि त्यसपछि चमेलिया रसुवामा पर्दो रहेछ। त्यसपछि यसको सही एन्सर चाहिँ बी है। कर्णाली प्रदेशमा खसहरू बस्ती बसेको ठाउँलाई के भनिन्छ। कर्णाली प्रदेशमा खसहरू बस्ती बसेको ठाउँलाई खसान भनिन्छ। यसको सही एन्सर चाहिँ 28 को ए है। त्यसै गरी हामी 29औं प्रश्नमा छौँ। जोडा मिलाइ अब भनेको छ, जोडा मिलाउनु भनेको छ मैथिली, जागर, नेवारी, सतार है। यसको मैथिली भनेको भारो लिपि पर्छ है, भारो पेली पर्छ है परिवारमा। त्यसै गरी झाँगड भनेको द्रविड। त्यसै गरी नेवारी भोट बर्मेली। त्यसै गरी सतार भनेको आग्नेय। यसको सही एन्सर चाहिँ ए, 29 को सही एन्सर 1। विश्वको उत्कृष्ट 10 साहसिक जलयात्रा नदीको सूचीमा पर्न सफल नेपालका 2 नदीहरू कुन कुन हुन्। विश्वको उत्कृष्ट 10 साहसिक जलयात्रा नदीको सूचीमा पर्न सफल नेपालका 2वटा नदीहरू कुन हुन् भनेको छ। यसको सही एन्सर सुनकोशी र कालीगण्डकी, सुनकोशी र कालीगण्डकी है। 31औं प्रश्नमा छौँ हामी। कोशी तपु वन्यजन्तु आरक्षित क्षेत्र कहिले रामसार सूचीमा सूचीकृत भएको थियो भनेको छ। यसको सही एन्सर चाहिँ डी, सन् 1978 डिसेम्बर 17 मा परेको थियो। अरिबल खेल्ने ठाउँलाई कोट भनिन्छ भने बेसबल खेल्ने ठाउँलाई के भनिन्छ भनेको छ। भलिबल होला, खास अरिबल लेखेको छ। यसको 32 को सही एन्सर चाहिँ बेसबल खेल्ने ठाउँलाई चाहिँ डायमन्ड भन्छ के। त्यसै गरी प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए। प्रथम विश्वयुद्ध हुँदा चाहिँ नेपालको प्रथम प्रधानमन्त्री को थियो भनेको छ चन्द्र शमशेर थियो। दोस्रो विश्वयुद्ध हुँदा चाहिँ जुद्ध शमशेर थिए। 34 को छ हामी। ऋण मोक्ष दह निम्नमध्ये कुन जिल्लामा पर्दछ भनेको ऋण मोक्ष दह। यसको सही एन्सर हो जुम्ला, हुम्ला, जाजरकोट, डोल्पा। यसको सही एन्सर चाहिँ मुगु, बी एन्सर चाहिँ सही है। इन्द्रावती नदीको संस्कृत नाम के हो। इन्द्रावती नदीको संस्कृत नाम के हो। सूर्यवती, भद्रावती, धर्मावती, सत्यविहिनी नदी। यसको सही एन्सर चाहिँ
सत्यवाहिनी नली। 35 को सही आन्सर चाहिँ सत्यवाहिनी नली। अब 36 भनेको आइक्यू अन्तर्गत पर्न गएका छौँ हामीले है। हामी आइक्यूमा आएका छौँ 36औं प्रश्नमा। बी कमा डी कमा एफ कमा एच, त्यसपछि कुन सिरिज आउँछ भनेको छ। तपाईँको बी पछि एबी सी अनि डी अनि ई छैन एफ छ, जी छैन एच छैन, एच छ, आई छैन जे। यसको सही एन्सर चाहिँ बी जे एन्सर, जे चाहिँ यो यसको बी चाहिँ सही एन्सर है। हिजोको अस्ति सोमबार भए भोलिको पर्सि कुन बार हुन्छ भनेको छ। हिजोको अस्ति सोमबार भए भोलिको पर्सि कुन बार हुन्छ भनेको छ। हिजोको अस्ति, हिजोको अस्ति अनि हिजोको हिजो पछि हिजोको अस्ति हुन्छ, त्यसरी मिलाउनु पर्छ। यसको सही एन्सर चाहिँ ए हो, आइतबार हुन्छ। सिंह गुफामा बस्छ, माछा कुनमा बस्छ भनेको छ। माछा कुरमा बस्छ, यो तपाईँलाई सिकाउनु पर्दैन। तलदेखि मध्ये सबमा नमिल्ने पत्ता लगाउनुहोस्। काठमाडौँ, कराची, कलकत्ता, ढाका, केपटाउन। केपटाउन यसको सही एन्सर चाहिँ ए, केपटाउन चाहिँ मिल्दैन है। त्यसै गरी हामी तलदेखि सङ्ख्याहरूको समूहमा नमिल्ने पत्ता लगाउनु 6, 4, 10, 7, 12। यसको चाहिँ सही एन्सर चाहिँ डी 7, किनकि 7 बिजोड हो, अरू सबै जोड छन्। एक दिन विज्ञान घरबाट साइकलमा 10 किलोमिटर दक्षिणतिर गयो, त्यसपछि दाहिनेतर्फ 5 किलोमिटर गएर पूर्व पुनः दाहिनेतर्फ 10 मिनट गएको छ। यसको चाहिँ हिसाब गरेर गर्नु होला। यसको सही एन्सर चाहिँ 15 हुन्छ है। अब फर्स्ट चित्र हेरेर 42 को हेर्नुहोस्। फर्स्ट चित्र हेरेर हाफ पर्सेन्ट छ तर कलर लाख, अनि 42 को है फर्स्ट चित्रको हाफ पर्सेन्ट छ अनि कलर गरेछ, अनि यतापट्टिको त्यसको हाफ कलर गरेको हुनुपर्छ। यसको सही एन्सर चाहिँ सी, 42 को सी एन्सर चाहिँ सही हो है। सुरुका दुईवटा चित्रहरू रहेका सम्बन्ध पत्ता लगाई। पछाडि यसको ठ्याक्कै फर्स्ट चित्र हेर्नु, 43 को फर्स्ट चित्र हेर्नु, त्यो कलर गरेको भाग तपाईँको लेफ्ट साइड छ, त्यता अपोजिट छ। त्यसकै ठ्याक्कै त्यो मन्टो छ नि, अर्को मन्टो अपोजिट हुनु पर्यो, ठ्याक्कै अपोजिट, त्यसको अपोजिट हुनु पर्यो। त्यसको मन्टो अपोजिट हुनको लागि चित्र ए चाहिँ मिल्छ, 43 को ए है। त्यसै गरी 44 को हेर्नुहोस्। अब 44 मा तल दिएका चित्रमा हैन एबिसिडिई नम्बरका चित्रहरूमध्ये 4 वटा एक आपसमा मेल खान्छन् भने एक चित्र मेल खाँदैन, त्यो चित्र पत्ता लगाउनुहोस् भनेको छ। एमा मेल नखाने चित्र पत्ता लगाउनु भनेको छ है। तपाईले यहाँ हेर्न सक्नुहुनेछ, त्रिभुज र गोलो भित्र ठ्याक्कै त्रिभुज र गोलो भित्र डट छ। त्रिभुज ए को बाहेक अरू हेर्नु, त्रिभुज र गोलो भित्रको डट छ। बीमा सीमा हेर्नु, त्रिभुज र गोलो भित्र डट छ। डीमा हेर्नु, त्रिभुज र गोलो भित्र डट छ। ईमा हेर्नु, त्रिभुज र गोलो भित्र डट छ। तर एमा त्रिभुज र गोलो सर्कल बीच डट छैन, त्यसकारण 44 को ए एन्सर चाहिँ गलत छ। वाटर इमेज चाहिँ पत्ता लगाउनु भनेको छ। BRIDGE को वाटर भनेको तपाईलाई थाहा छ पक्कै पनि। वाटर इमेज पत्ता लगाउनु भनेको छ। 45 को सही एन्सर चाहिँ बी होला। 45 को सही एन्सर चाहिँ बी, ठ्याक्कै यो हेर्न सक्नुहुन्छ। तलका 4 वटा विकल्पहरू पी को मिरर चाहियो। एमा चाहिँ मिरर ठ्याक्कै त्यो अगाडि यता साइडमा मिरर राख्ने हो, अनि त्यो कता बन्छ त्यस ठ्याक्कै हेर्ने हो। 46 को सही एन्सर चाहिँ डी है। 46 को सही एन्सर चाहिँ डी चाहिँ तपाईको सही एन्सर हो है। 46 को मिररमा तल दिएका विकल्पहरू मध्येबाट नमिल्दो विकल्प छनौट गर्नुहोस्। फुटबल, भलिबल, क्रिकेट, चेस। यसको सही नमिल्ने चाहिँ चेस हो, किनकि अरू सबै ग्राउन्डमा खेल्छ, चेस चाहिँ घरभित्रै अथवा टेबलमा खेलिन्छ है। अब हामी 48औं प्रश्नमा छौँ। 48 सुरुमा दिएका 5 वटा चित्रको आधारमा ABCD मध्येबाट 6औं श्रेणीमा मेल खाने उत्तम विकल्प छान्नुहोस् भनेको छ। 48 को चाहिँ सही एन्सर चाहिँ
हामीले पत्ता लगाउनु पर्यो है। अब यहाँ हेर्न सक्नुहुनेछ त्रिभुज, सर्कल, क्रस, एस अनि इजिकल टु छ। त्यसमा 1 2 3 4 5 1 2 3 4 5 सबैमा 5 वटा छन्। त्यसपछि एस यहाँ छ, एस यहाँ छ, दुई पटकमा चेन्ज भयो। एस यहाँ गएछ अनि 2 ठाउँ सेम छ अनि चेन्ज भयो। जस्तै एमा त्रिभुज 2 ठाउँ सेम छ। अब माथिकोमा चेन्ज हुन पर्यो, पल्लोमा जाँदा चेन्ज हुन पर्यो है। चेन्ज हुनको लागि सी एन्सर मिलेन अनि डी माथि गयो त्यो नि मिलेन अनि ए र सीमा सेम एउटा मिल्ने पर्यो है। ए र बीमा एउटा मिल्न पर्यो, ए र बीमा एउटा मिल्न पर्यो। अनि त्यस पछाडि तपाईको ए र बीमा एउटा मिल्न पर्यो। तपाईको एस हेर्नु, एस सकिँदा बित्तिकै बीचमा गह, त्यस कारणले यो एस माथि नभएर यो बीचमा हुने भएकाले बी एन्सर चाहिँ सही हो। 49 को सही एन्सर हेर्नुहोस् त। 49 को सही एन्सर चाहिँ ठ्याक्कै त्यो यता चित्रको अपोजिट बनेर त्यो कोणको एङ्गलकै अपोजिट गराइदिए। त्यस्तै चाहिँ अर्को चित्रको पनि ठ्याक्कै अपोजिट गराउनको लागि त्यो मोटो एकातिर गह। यताको चित्र हेर्नु त्यो मोटो र त्यो मिरर चित्र बने तर यो एरो चिन्ह बनाए। त्यहाँ वाइ चिन्ह छ नि यता एमा, यता एरो चिन्ह बनाए। यसको नि त्यस्तै गराउनु पर्यो, मोटो अपोजिट होस्, ठ्याक्कै सेमतिरै होस्। ठ्याक्कै उल्टो होस् है ठ्याक्क। अनि त्यसपछि यो उल्टो हुनको लागि ठ्याक्कै यताको मोटो बी अपोजिट बी जस्तो छ नि त्यो चाहिँ उँधो होस् अनि त्यसपछि उँभो सानो होस्। उँधो ठुलो भनेको उँधो एउटा बिग्रो, ए र बी बिग्रिहाले। सी र डीमा त्यो एङ्गल छ नि, एङ्गल कता फर्केछ, यता फर्केछ। अब उँभो फर्केको हुनु पर्यो, उ भने डी एन्सर चाहिँ सही। 50 को हेर्नुहोस् त। 50 को हेर्दा चाहिँ नमिल्ने पत्ता लगाउने। 2टा भित्र 3टा बाहिर एमा, 2टा भित्र 3टा बाहिर बीमा, भित्र थोरै छन् है। 3टा भित्र डट, 3टा भित्र डट, 4वटा बाहिर, त्यो पनि ठिकै छ। 2टा भित्र बाहिर 4वटा अनि एउटा भित्र बाहिर 2वटा। 1 2 3 4 5 एमा 5वटा 1 2 3 4 5वटा कोण छन्, 5वटा 1 2 3वटा कोण छन्, 1 2 3 5वटा। 50 को सही एन्सर चाहिँ यी मिल्दैन है, त्यसकारण सही एन्सर चाहिँ यी हो। हामीले अन्य भिडियोहरू पनि राख्नेछौँ, अन्य मोडलहरू पनि राख्नेछौँ र नेपाली, इङ्ग्लिस र म्याथ को पनि मोडलहरू राख्नेछौँ। कृपया सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू। 50 को सही एन्सर चाहिँ